नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकहरू, केपी शर्मा ओली 2/3 नजिकको कम्युनिस्ट सरकारका प्रधानमन्त्री हुन्। दुई पटकसम्म मृगौला प्रत्यारोपण गरिसकेका हाम्रा प्रधानमन्त्री निकै हृष्टपुष्ट र शक्तिशाली छन् भन्दा सायद फरक नपर्ला। प्रतिपक्षलाई थाङ्नामा सुताउने र आफ्नै दलभित्र र आफ्नै पद गुम्ने अवस्थामा पुग्दा समेत निर्धक्कले अनेक अस्त्र तथा टुक्काबाजी गरी सहमतिमा ल्याउन सफल प्रधानमन्त्री ओली नेपाली सञ्चार जगतप्रति भने निकै सकारात्मक देखिनु भएको छ। आजको कार्यक्रममा हामीले नेपाल मिडिया एलायन्सका पदाधिकारीहरूलाई बालुवाटारमा बोलाइ करिब 1.5 घण्टा पाठ पढाएका र किस्सा सुनाएका प्रधानमन्त्रीका ओलीका 15 किस्सा समेट्ने कोसिस गरेका छौं। दर्शकहरू, साँच्चै हाम्रा प्रधानमन्त्रीको ज्ञान, अनुभव र क्षमतालाई भने सम्मान गर्नै पर्छ। नभए कहिले डाक्टर बन्ने, कहिले इन्जिनियर बन्ने, कहिले समाजसेवी सहित थुप्रै उपमा सहित प्रधानमन्त्री ओलीले बुधबार नेपाल मिडिया एलायन्सका पदाधिकारीहरूसँग राम्रै भलाकुसारी गर्नुभयो। कोरोनाको औषधि, बेसार पानी र गुर्जोदेखि नेपालमा रेल ल्याइ छाडेको दाबी गरेका प्रधानमन्त्री ओलीको सम्बोधनका फरक कोणहरू आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। प्रधानमन्त्रीका 15 किस्सा मार्फत। किस्सा नम्बर 1, क्लिन फिल्ड लागू गर्ने बाचा। सरकारले कार्तिक 7 गतेबाट क्लिन फिल्ड लागू गर्छ। क्लिन फिल्डका लागि ल्याउनु पर्ने सामान वा बक्स किन आएन? म प्रधानमन्त्री मात्र नभई सञ्चार मन्त्री भएको हैसियतले समेत छिट्टै त्यो बक्स ल्याउनका लागि पहल गर्छु। कार्तिक 7बाट क्लिन फिल्ड लागू गर्ने भनेर हामीले घोषणा गरिसकेका छौँ। अर्को मन्त्री नबने सम्मका लागि सञ्चार मन्त्रालयले पनि मैले हेरेको छु, अथवा अहिलेको सञ्चार मन्त्री पनि म नै हुँ। त्यसकारण तपाईँहरूले प्रधानमन्त्रीलाई पनि सँगै भन्नुभएको छ, सञ्चार मन्त्रीलाई पनि सँगै भन्नुपर्छ। यसको अवश्य नै तपाईँहरूले प्र्याक्टिकल एन्सर छिटै पाउनुहुन्छ, किनभने यो मेरो नलेजमा आयो। मेरो नलेजमा आउने बित्तिकै त्यो जे गर्नुपर्ने हो त्यो एक्सनमा जान्छ। मेरो म चाहिँ एउटा म्यान अफ एक्सन भने जस्तो, म कुनै पनि कुरालाई कार्यान्वयन गर्ने, काममा जाने त्यो कुरा। किस्सा नम्बर 2, बेसार पानी र गुर्जोको महत्त्व। म चिकित्सक त होइन, तर बेसार पानीले स्वास्थ्यमा राम्रो गर्ने प्रमाणित भइसकेको छ। तर गुर्जो ब्लड प्रेसर कम भएकाले खानुहुन्न। ब्लड प्रेसर बढी भएकाले गुर्जो पानी उमालेर खाए भने पक्कै पनि कोरोना जित्नका लागि मद्दत पुग्नेछ। यो बेसारको विरुद्ध आउनेहरू के गरेर आउँछन् भने, बेसार पानी चाहिँ त्यहाँ अब भुलमालमा सर्यो भने के गर्ने? कोभिड बेसार पानी चाहिँ टन्न घरमा खाँदो रहेछ अनि विरोध गरेर बेसार गरेर बेसार पानी टन्न खान्छ। म के विश्वास गर्छु भने तपाईँहरू पनि बेसार पानी पक्कै खानुहुन्छ होला। खानु स्वास्थ्यका लागि राम्रो छ। यो कोभिड विरुद्धमा बेसार पानी खानु ठिक छ, खानुपर्छ। ब्लड प्रेसर हाई भएको, सुगर हाई भएको छ भने गुर्जो खाए हुन्छ। यदि सुगर र ब्लड प्रेसर लो छ भने गुर्जो नखाँदा हुन्छ, किनभने त्यसले झन् रोग हुन्छ। त्यसकारण अर्को समस्या आउँछ। किस्सा नम्बर 3, पाखेको कहानी। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले एक पाखे भन्दा पाखे भन्यो भने निरन्तर रूपमा सरकारलाई खेदो खन्ने काम भयो। के मिडियाको सुन्ने कान पनि गतिला छैनन्, या सरकारलाई खाली असफल र अनिरहेको बन्दी बनाउन मात्रै मिडिया लागेका छन् त? सूर्य थापा नाम गरेका एकजना मान्छेले समाचार दिँदा, कुराकानी गर्दा, विचार बनाउँदा एक पाखे ढङ्गले विचार बनाउनु हुँदैन। एउटा पक्ष मात्रै हेरेर हुँदैन, सबै पक्ष हेरेर बनाउनुपर्छ। भनेपछि हामीलाई पाखे भन्यो, एक पाखे ढङ्गले सोच्नु हुँदैन। सबै पक्ष एक बाटोमा सोच्नु हुँदैन, सबै बाटो सबै पक्षमा विचार गर्नुपर्छ भन्दा कसैलाई एक के पाखे भनेर गाली कहाँ गरियो त्यहाँ? मतलब न्युभन्दा पनि हद हुन्छ नि। पाखे भनेर हामीलाई पाखे विदेशमा
टेलिफोन गरेर मेल गरेर ए साथी हो हामीलाई पाके भनौँ के हेरेर बसिरहेको छ, ए साथी हो हामीलाई पाके भनौँ के हेरेर बसिरहेको छ। किस्सा नम्बर 4, धमला माथि हमला। श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक तोक्ने मान्छे मै हो, तर तपाईहरूले यसले कार्यान्वयन गर्न नसक्नु र यसलाई लागू गर्न नसक्नु मेरो समस्या होइन। यसै विषयमा प्राइम टाइम्स टेलिभिजनका अध्यक्ष तथा मिडिया एलायन्सका सदस्य ऋषि धमलाले यसरी प्रधानमन्त्रीलाई प्रश्न तिर्स्याएका थिए। श्रमजीवी पत्रकारको समस्या छ समानै प्रधानजी, मैले बोल्नै पर्छ। मलाई धेरै देशहरूका श्रमजीवी पत्रकारले भनेका छन् अब तपाईँ मालिक हुनुभयो, तपाईँको विभिन्न मिडियाको अध्यक्ष हुनुभयो, अब हाम्रो बाला पनि बोलिदिन्छ। म आज समानै प्रधानजीलाई साक्षी राखेर भन्न चाहन्छु, श्रमजीवी पत्रकारहरूको समस्या समाधान गर्ने पनि हामीले हो। सदस्य धमलाले सोधेको प्रश्नको जवाब प्रधानमन्त्री ओलीले नामै किटान गरी यसरी जवाब दिएका थिए। प्रधानमन्त्री ओलीले सरकार सधैँ मिडिया मैत्री भएको बताएका थिए। मैले त सम्पूर्ण नेपाली जनताका लागि लडेको हुँ, यो सिङ्गो हाल्ने। मैले प्रेसको स्वतन्त्रताका लागि लडे हुँ, किसानका अधिकारका लागि लडे हुँ, मजदुरका अधिकारका लागि लडे हुँ, विद्यार्थीहरूका हक हितका लागि लडे हुँ, श्रमजीवी पत्रकारका अधिकारका लागि लडे हुँ। ऋषिजीले श्रमजीवी पत्रकारको कुरा गरिहाल्नु हो। यहाँनिर अलिकति इन्ट्रेस्टको क्लास होला, तर मैले श्रमजीवी पत्रकारको न्यूनतम पारिश्रमिक पनि तोकेको थिएँ। त्यो कसैलाई ठिक लाग्ला, कसैलाई ठिक नलाग्ला। ठिक लाग्नेहरू पनि छन् त्यसमा, ठिक नलाग्ने पनि छन्। किनभने जसले तिर्नुपर्छ त्यसलाई ठिक नलाग्ला, जसले लिन पाउँछ त्यसलाई ठिक। किस्सा नम्बर 5, आयो आयो रेल आयो। कागजको रेल र पानी जहाज बनाई खिल्ली उडाउनेहरूका लागि सप्तकोशीमा स्टिमर व्यवसायीले स्वस्फूर्त रूपमा चलाए भने जनकपुरमा नेपाली झण्डा अङ्कित रेल आएकै छ त। जति सरकारको मजाक उडाए पनि आफूले प्रतिबद्धता गरेका बाचाहरू पूरा गर्न मैले कुनै कसुर बाँकी राख्दिनँ। मान्छेले नकली रेल, कागजका रेल बनाएर मजाक उडाउँदै गरे पनि मैले रेलको काम अगाडि बढाइरहेका छु। केही त भित्र पस्न थाल्यो, केही अरू भित्र पस्छन्, केही पूर्व पश्चिम कुद्ने अब सुरु हुँदैछ, प्रक्रिया अगाडि जाँदैछ। त्यसको बाटो क्लियर गरेर कतिपय ठाउँमा बनाउने काम भइरहेको छ र कतिपय ठाउँमा अब बनाउने काम सुरु हुन्छ, ठेकाहरू अगाडि बढ्छ। मलाई माया लाग्छ, दया लाग्छ त्यो मजाक उडाउनेहरू, र म गौरव गर्छु जसले चलाए, स्टिमर चलाएर देखाए। किस्सा नम्बर 6, आयो विज्ञापन बोर्ड। मिडिया एलायन्स नेपालका अध्यक्ष भास्कर राज कर्णिकारले प्रधानमन्त्री ओलीलाई क्लिन फिड लागू गर्न र विज्ञापन बोर्ड गठन गर्न माग गरेका थिए। अध्यक्ष राज कर्णिकारले विज्ञापन बोर्ड अहिलेको टटकारो आवश्यकता भएको बताएका थिए। आर्थिक 7 गतिको नीति तय गरिसकेको छ र 8 गतेपछि यो निर्बाध रूपमा विज्ञापन रहित बन्दैछ। म यसका लागि पुनः एकपटक मिडिया एलायन्सको तर्फबाट सामान्य प्रधानमन्त्रीमा हार्दिक आभार समेत प्रकट गर्न चाहन्छु र यसको सफल कार्यान्वयनका लागि आवश्यक विज्ञापन बोर्डको गठन केही ढिलो हुन गइरहेको छ। विज्ञापन बोर्डको गठनतिर म नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। मिडिया एलायन्ससँगको छलफललाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले क्लिन फिड समयमै लागू हुने प्रतिबद्धता जनाउँदै विज्ञापन बोर्ड तत्काल गठन गर्ने र सो गठन गर्न समयावधि लाग्ने भए अन्य कुनै निकायको विज्ञापन बोर्डको काम तत्काल अघि बढाउने प्रतिबद्धता जनाउनु भएको थियो। विज्ञापन बोर्डको गठन छिटै हुन्छ। हुनुभन्दा अगाडि विज्ञापन बोर्डले गर्ने काम अरू कसैले भए पनि गर्नुपर्छ। किन सरकारले फलानु संस्था छैन, फलानु छैन, त्यसकारण अफिसमा मान्छे गएपछि आज हाकिम साहब हुनुहुन्न, त्यसकारण पर्सि आउनु भन्ने चलन हुँदैन। त्यसकारण विज्ञापन बोर्ड छैन भने त्यसले गर्ने काम कसरी गर्नु पर्यो। त्यसकारण विज्ञापन बोर्ड नभए पनि तपाईँहरूले विज्ञापन बोर्डबाट गरेको अपेक्षा विज्ञापन बोर्ड गठन भएन, त्यसकारण त्यो अपेक्षा पुरा गर्नु हुँदैन भन्ने केही छैन। विज्ञापन बोर्ड गठन हुन 1 हप्ता लाग्छ भने तपाईँहरूको अपेक्षा भोलि पुरा गर्न सकिन्छ। यो 1 हप्ता पर्खिनु पर्ने केही पनि छैन। किस्सा नम्बर 7, विश्वभन्दा नेपाल अगाडि।
विश्वको अर्थतन्त्र कोरोना महामारीका कारण शून्यमा झरे पनि नेपालको अर्थतन्त्र अझै शून्यमा नझरेको बताउँदै कोरोना नियन्त्रण र रोकथाममा सरकार सधैँ लागि पर्ने प्रतिबद्धता व्यक्त गरे। अमेरिका, चीन, बेलायत लगायतको अर्थतन्त्र घाटामा गएको दृष्टान्त देखाउँदै प्रधानमन्त्री ओलीले नेपाल अझै घाटामा नगएको भनी देशको अर्थतन्त्रको बचाउ गरेका थिए। त्यसका पनि लिमिटेसन छन्। त्यसमाथि पनि अहिलेको परिस्थिति चाहिँ कोभिड-19 को कारणले गर्दा हामी निकै अप्ठ्यारो स्थितिमा छौँ। दुनियाँ नै अप्ठ्यारो स्थितिमा छ। ठुला बलिया धनी राष्ट्र युएसए जस्तो राष्ट्र वृद्धि दर -34 मा गएको छ। भारतको -24 मा, चाइनाको -7 मा गएको, नेपाल माइनसमा गएको छैन। सन्तोषको कुरा, माइनसमा अझै गएको छ। किस्सा नम्बर 8, संविधान दिवसमा मिडिया किन चुप? संविधान कुनै रामायण, महाभारत, कुरान वा बाइबल होइन, समयअनुसार संशोधन गर्न सकिन्छ। नेपाली जनताको अथक प्रयास र 4 वर्षको अथक मेहनतपछि देशले 2072 सालमा नयाँ संविधान पाएको र मुलुकलाई जातीय राज्यमा खण्डित हुन नदिई नेपाल राज्य बनाउन सरकार सफल भएको धारणा राखेका थिए। प्रधानमन्त्री ओलीले संविधान बन्न नदिने षड्यन्त्रलाई चिरेर मात्रै देशमा संविधान र अमन चयन स्थापना भएको दाबी गरेका थिए। त्यो तपाईहरुले देख्नुभएको छ। संविधान दिवसका दिन संविधानको बारेमा कतिवटा मिडियाले चर्चा गर्दैन। त्यो अहिलेको सरकारको विषय हो र संविधान हामी नेपालीहरूले धेरै दशक लडेर ल्याएको उपलब्धि होइन र संविधान। हामी हरेकले तिरेको करबाट दुईवटा संविधान सभा, एउटा त 4 वर्ष अस्ट्रलै भयो, त्यहाँनिर खाली 601 संविधान सभा सदस्यहरूको खर्च कति भयो, उनीहरूको पारिश्रमिक कति भयो, उनीहरूलाई दिएको सुविधा कति भयो आदि इत्यादि, त्यो स्टाफिङ खर्च अथवा अरू सचिवालयका खर्च आदि अरू मात्रै होइन, त्यसको व्यापक अर्थ छ। राष्ट्रको 4 वर्षको अवधि संविधान निर्माणको प्रतीक्षामा खेर गयो। एउटा संविधान सभाको अवधि खेर जाने, 4 वर्ष खेर जाने भनेको त राष्ट्रको अवधि खेर जाने हो। 4 वर्षको राष्ट्रको अवधि खेर गयो। अलिक समय चुनाव भएन, त्यो अवधि खेर गयो। किस्सा नम्बर 9, मिडिया मेरो साथी। प्रधानमन्त्री ओलीले आफ्नो मिडियासँग कुनै गुनासो नभएको बताएका थिए। ओलीले सरकार मिडिया मैत्री भएकाले जुनसुकै बेला पनि नेपाल मिडिया एलायन्सका पदाधिकारीहरू छलफल गर्न आउन सक्ने वातावरण तयार पार्न आफू तयार रहेको बताएका थिए। अब एउटा चर्चा छ, चलाउन खोजिएको छ। अहिलेको सरकार मिडियालाई वास्ता गर्दैन या अहिलेको सरकारले मिडियासँग दुश्मनी गर्छ जस्तो गरी सरकार, मैले यसो भन्नुको अर्थ सरकार यस मिडिया इन्डस्ट्रीलाई इन्डस्ट्रीको रूपमा गच्छेअनुसार फिजिकल प्रोटेक्सन भन्नुहुन्छ भने 100% कम्प्लिटली, अरू प्रकारका अब सब्जेक्टिभ आस्पेक्ट हुन्छ त्यसका या अरू आस्पेक्टहरू हुन्छ, मोनिटरी आस्पेक्टहरू हुन्छ, त्यसमा यथासम्भव साथ सहयोग दिन्छ, प्रोटेक्सन गर्छ। पक्कै पनि दर्शकहरू, प्रधानमन्त्रीका यी 10 किस्सा सुनिसकेपछि र हेरिसकेपछि त यहाँहरूलाई अवगत भयो नै होला हाम्रा प्रधानमन्त्री कति अध्ययनशील र दूरगामी सोचका हुनुहुँदो रहेछ भन्ने। तर यतिले मात्रै कहाँ पुग्छ र? प्रधानमन्त्री ओलीले त डबल मास्क लगाए ज्यानमै खतरा हुने, अक्सिजन नपुग्ने, घुस खानेहरू अपराधी हुन्, मिडियाले केवल लाइक र सब्सक्राइबका लागि मात्रै बिक्ने हेडलाइन राख्ने गरेको भन्दै सञ्चार माध्यमका मालिकहरूलाई
कसरी समाचार बनाउने सम्म सिकाउन भ्याउनुभयो। यी सहित अन्य प्रधानमन्त्रीका बाँकी 5 किस्सा सहित उपस्थित हुने नै छौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। दर्शकहरू, मुलुकको कार्यकारी प्रमुख भएर पनि होला अति जोश र जाँगरका साथ नेपाल मिडिया एलायन्सका पदाधिकारीहरूलाई क्लास लिनुभएका प्रधानमन्त्री ओलीले मिडिया र सरकारको सम्बन्ध, मुलुकमा व्याप्त भ्रष्टाचार अन्त्यका लागि सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको थियो। डबल मार्क्स नलगाउनुहोस्, घुस खानु अपराध हो, न्युटन वैज्ञानिक होइनन्, समाचारको हेडलाइन अर्कै भित्र कन्टेन्ट अर्कै राख्ने प्रवृत्ति मौलाएको सन्दर्भमा निकै रसिक पाराले सबैलाई हँसाई हँसाई भाषण दिइरहनु भएको थियो। तर प्रधानमन्त्रीको एउटै सङ्कल्प थियो, एक्लैले केही गर्न सक्दैन र हुँदैन पनि, त्यसैले सबै मिल्नुको विकल्प छैन। अबको क्रममा प्रधानमन्त्रीका 15 किस्सा मध्येका बाँकी किस्सा यहाँहरूमाझ। किस्सा नम्बर 10, घुस खानु अपराध। प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक पद धारण गर्ने र ओहदामा बस्नेहरूले घुस खाएर सरकारलाई असफल पारिरहेको बताउँदै घुस खानु अपराध भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले सरकार कानुनको शासनका लागि लडेकाले सरकार बेलगाम बसेको छैन भन्दै घुसखोरीको अन्त्यका लागि सरकार लागि पर्ने बताउनु भयो। किस्सा नम्बर 11, न्युटन वैज्ञानिक नै होइनन्। गुरुत्वाकर्षण सम्बन्धी तथ्य पत्ता लगाउने वैज्ञानिक सर आइज्याक न्युटन भन्दा पहिले नै नेपालका महर्षि भास्कर आचार्यले गुरुत्वाकर्षण सम्बन्धी नियम पत्ता लगाएको नयाँ तथ्य प्रधानमन्त्री ओलीले खुलासा गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल मिडिया एलायन्सको प्रतिनिधि मण्डलसँग कुरा गर्दै शताब्दीौं पहिले भास्कर आचार्यले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाएको दाबी समेत गर्न भ्याउनुभयो। ऐतिहासिक तथ्यहरूले प्रमाणित गरेका कुराहरू हामीले भन्यो भने चिन्ता मान्छ। कतिपयले मलाई सुझाव दिन्छ, न्युटनले ग्राभिटेसनको थ्योरी पत्ता लगाए भन्ने विश्वव्यापी मान्यता हाम्रो पाठ्य पुस्तकमा पनि त्यही छ। यथार्थ के हो भने न्युटन 17औं शताब्दीका थिए। 12औं शताब्दीमा हाम्रा भास्कर आचार्य ग्राभिटेसनको थ्योरी, पृथ्वीको गोलाइ कति छ त्यसको नाम, पृथ्वी गोलो छ भन्ने कुराको उद्घोष, यो न्युटन 17औं शताब्दीमा, ग्यालिलियो 16औं शताब्दीमा, 12औं शताब्दीमा। किस्सा नम्बर 12, दुईटा मास्क नलगाऊ। नेपाली सञ्चार क्षेत्रका उद्यमीहरूको साझा संस्था नेपाल मिडिया एलायन्सका अध्यक्ष सहितका सम्पूर्ण पदाधिकारीहरूसँगको छलफलमा निकै खुलेका प्रधानमन्त्री ओलीले मास्क कसरी लगाउने, कतिवटा लगाउने भनेर मास्क महिमा पनि सुनाइ छाड्नुभयो। 2 मास्क लगाउँदैमा कोरोना रोकथाम नहुने भन्दै प्रधानमन्त्री ओलीले अक्सिजनको कमीले बचाउन खोजेको ज्यान पनि जान सक्ने खतरा उत्तिकै रहेको भनी कटाक्ष गर्नुभयो। यदि फोक्सोमा पर्याप्त अक्सिजन भएन भने त्यसले मुटुमा सम्प्रेषण पर्याप्त अक्सिजन गर्न सक्दैन। मुटुमा पर्याप्त अक्सिजन सम्प्रेषण भएन भने रगतमा अक्सिजनको मात्रा कम नै हुन्छ। रगतमा कम भयो भने, मुटुमा कम भयो भने मुटुको गतिमा फरक पर्न सक्छ। मुटुमा या रगतमा, मुटुले फाल्ने रगतमा अक्सिजन कम भयो भने ब्रेनमा अक्सिजन कम पुग्न सक्छ। ब्रेनमा कम अक्सिजन पुग्यो भने त्रास हुने, डर लाग्ने, त्यसका साइड इफेक्टहरू अनेक हुन सक्दछ। त्यसले अर्को ढङ्गले स्वास्थ्य बिगार्न सक्छ। किस्सा नम्बर 13, समाचारको हेडलाइन लेख्न सिकाए। प्रधानमन्त्री ओलीको क्षमता र प्रधानमन्त्रीको ज्ञानलाई कसैले नजरअन्दाज नगर्दा नै राम्रो होला। प्रधानमन्त्री ओली नियमित रूपमा पत्रपत्रिका हेर्ने, रेडियो सुन्ने, टेलिभिजन हेर्ने र युट्युबसम्म बाँकी नराख्नु हुँदो रहेछ भन्ने स्वयंले प्रमाणित गर्नुभएको छ। त्यसैले त प्रधानमन्त्रीले समाचारको हेडलाइन र सनसनीपूर्ण खुलासा भन्दै तथा नाम सामाजिक सञ्जालमा पोस्ट गर्नेहरू र भ्युअर बढाउनेहरूलाई पनि यसो भन्न भ्याउनुभयो। सञ्चार माध्यमले
सिम्पली के गरेको कहिले देख्छु म भने बिहान न्युजमा मजाले कसैको चरित्र हत्या गरेर कसैको परिवार बिग्रिएर कसैको सामाजिक प्रतिष्ठा बिग्रिएर कसैको व्यापार कारोबार बिग्रिएर जाने गरी ड्यामेजिङ न्युज दियो। आज दियो भोलि दियो सबतिर हल्ला हुन्छ, सबले क्यारी गर्छन् किन सनसनीखेज समाचार नयाँ खुलासा धुमधाम मचिन्छ। अनि त्यसको अन्तिम पाताको कुनातिर तल छेउमा 2 लाइनमा फलानु दिन फलानु शीर्षकमा दिइएको समाचार भुलवश गएछ। त्यो कसले हेर्छ? किस्सा नम्बर 14 मिडिया सञ्चालकलाई क्लास। हँसिलो र फुर्तिलो रूपमा करिब 1.5 घण्टा बोल्नुभएका प्रधानमन्त्री ओलीले नेपालका मिडिया सञ्चालकहरूलाई पत्रकारिता कसरी गर्ने भनेर समेत राम्रैसँग पाठ पढाउनु भएको छ। प्रधानमन्त्री ओलीले सञ्चार माध्यम अत्यन्तै जिम्मेवार हुँदै सूचना जानकारी र ज्ञान दिन तल्लीन हुनुपर्ने अवस्थामा अन्तैतिर बगिरहेकोमा गुनासो गर्नुभयो। प्रधानमन्त्री ओलीले मोबाइलको विकासले सूचना प्रविधिमा ल्याएको फड्कोले सञ्चार जगत बलियो भएको बताउँदै एन्टिना तानेर खबर गर्नुपर्ने बेलाको नेपाली सञ्चार क्षेत्रको स्मरण यसरी गर्नुभयो। सञ्चार माध्यमले पनि जनतालाई प्रभावित गर्छ। कुन कुनामा के भइरहेको छ, कहाँ के भइरहेको छ, अर्थतन्त्रको क्षेत्रमा के भएको छ, राजनीतिको क्षेत्रमा के भएको छ, सामाजिक क्षेत्रमा के भएको छ, विकासका क्षेत्रमा प्रयासहरू कस्ता भएका छन् आदि कुराहरूको जानकारी र त्यहाँ यदि समस्या छन् भने के छन्, यदि त्यहाँ कुनै अप्ठ्याराहरू छन् भने के छन्, कमीहरू रहेका छन् भने कहाँ कस्ता प्रकारका के कमी रहेका छन् ती कुरा औल्याउने। कसैले गल्ती गरेको छ भने त्यसलाई कुन भाषामा औल्याउनु पर्ने हो, नरम भाषामा सुझाव दिँदा हुने हो कि अलिक कडा भाषामा बुझ्ने गरी भन्नुपर्ने हो। किस्सा नम्बर 15 सबै मिल्नुको विकल्प छैन। नेपाल मिडिया एलायन्सका पदाधिकारीहरूसँग बृहत छलफल गर्नुभएका प्रधानमन्त्री ओलीलाई मिडिया एलायन्सका पदाधिकारीहरूले प्रारम्भमै निकै प्रश्न तिर्स्याएका थिए। सोही क्रममा एलायन्सका पदाधिकारीहरूले आफ्ना समस्या छर्लङ्ग रूपमा प्रधानमन्त्री समक्ष राखेका थिए। कोभिडको हुनुभन्दा अगाडि नै मार्केट असाध्यै डाउन भइसकेका थियो। त्यसपछि यो त चाहिँ यस्तो किसिमको भयो कि फेरि के हुन्छ भने कहिले कुन स्टाफलाई कोभिडको इन्फेक्सन भयो, के भयो, कसो भयो, त्यसले गर्दा के हुन्छ यस्तो टेन्सन र फाइनेन्सियल चाहिँ एक किसिमले चाहिँ सहनै नसक्ने कन्डिसन आइसकेका छ। उहाँहरू हामी बिचमा पनि विभिन्न नीति विभिन्न कानुनले गर्दा मिसअन्डरस्ट्यान्डिङहरू धेरै छन्, हामीले पनि बुझ्दैनौँ। उहाँहरूले लेखेको कुरा उहाँ चाहनुहुन्छ तर हामीलाई पनि थाहा छैन यो उद्योग हो कि अरू केही हो, यो कसरी जान्ने कुराहरू छ। अहिले कोभिडको बेला भएको हुनाले सबैका कुरा गम्भीरतापूर्वक सुनिसकेपछि बोल्न सुरु गरेका प्रधानमन्त्री ओलीले सबै मिडिया सञ्चालकलाई चित्त बुझ्दो जवाब फर्काउनु भएको थियो। सोही क्रममा प्रधानमन्त्री ओलीले सरकारले गल्ती गरेको भए मिडियाले नरम भाषामा सम्झाउनुको सट्टा आलोचना गर्ने गरेको र सरकारलाई छिटो काम गर्न अभिप्रेरित गर्नुपर्नेमा सरकारको काममा रुकावट सिर्जना गरिरहेको आरोप समेत लगाउनुभयो। प्रधानमन्त्री ओलीले सरकारले एक्लै केही गर्न नसक्ने भएकाले सबैको साथ र सहयोग अनिवार्य चाहिएको र मिडिया र सरकारका बीचमा समझदारी र एकता जरुरी भएको बताउनुभयो। प्रधानमन्त्रीका यी 15 किस्सा नेपाली सञ्चार माध्यम र सरकारसँगको सहकार्य र समन्वयका लागि नै थिए। घरि बहकिने, घरि क्रुद्ध बन्ने, घरि सल्लाह र सुझाव दिने अनि त रोए जस्तो गर म पिटे जस्तो गर्छु भन्ने नेपाली उखान चाहिँ जे होस्, प्रधानमन्त्री ओली नेपाल मिडिया एलायन्ससँग सहकार्य गर्न तयार भएको धारणा स्पष्टै राख्नुले पनि ओली मिडियाप्रति सकारात्मक रहेको सन्देश दिन भने सफल हुनु भएको छ। दर्शकहरू, आजको कार्यक्रममा हामीले प्रधानमन्त्री ओलीले नेपाल मिडिया एलायन्सका पदाधिकारीहरूका बीचमा राख्नु भएको धारणालाई केन्द्रित गरी प्रधानमन्त्रीका 15 किस्सा नामक कार्यक्रम प्रस्तुत गर्यौं। यसको उद्देश्य कसैको विरोध गर्नु या कसैको समर्थन गर्नु हुँदै होइन। यो त हामीले हाम्रा प्रधानमन्त्री कतिसम्म जानकार र कतिसम्म देश र जनताप्रति जिम्मेवार र उत्तरदायी हुनुहुन्छ भन्ने मात्रै देखाउन खोजेको हो।
प्रधानमन्त्रीले सबै क्षेत्रको जानकारी राख्नु र सञ्चार माध्यमहरूलाई थप जिम्मेवार र कर्तव्यनिष्ठ बनाउनु अनि सबै क्षेत्र मिल्नुको विकल्प नरहेको धारणा राख्नुले पनि सबै मिल्नुको विकल्प नरहेको हाम्रो पनि निष्कर्ष रहेको छ। हवस् त आजलाई फोकस न्यूज यति नै। अर्को एपिसोडमा नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।